Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म एउटा इम्पोर्टेन्ट क्वेशन गर्न गइरहेको छु. फाइन्ड द एरिया अफ द इलिप्स. यो एउटा इलिप्स को इक्वेसन दिएको हुन्छ के दिएको छ अनि यो इलिप्स को एरिया निकाल्नु छ इन्टिग्रेसनलाई युज गरेर, यानी एन्टी डेरिभेटिभलाई युज गरेर इलिप्स को एरिया कसरी निकाल्ने त्यो हामी सिक्छौं. र इलिप्स को एरिया निकाल्न सिक्यो भने हामीले सर्कल को एरिया पनि निकाल्न मजाले सक्छौं. x² + y² = a² टाइप को इक्वेसन को एरिया है. त पहिला त अलिकति इलिप्स को बारेमा भन्दियौं कि इलिप्स मा के कुराहरु हुन्छन् अनि त्यसको फिगर कस्तो हुन्छ हैन. अनि बल्ल यो क्वेशन चाहिँ गर्दाखेरि सबै कुराहरु क्लियर हुन्छ. त्यहाँ हेर यो x एक्सिस भयो हैन, y एक्सिस भयो, यो ओरिजिन भयो. अनि इलिप्स को फिगर यस्तो हुन्छ स्टुडेन्ट. हेर है, यस्तो हुन्छ इलिप्स को फिगर. यो छ नि, यो ठ्याक्कै सर्कल चाहिँ होइन है. सर्कल जस्तै त हो त ठ्याक्कै सर्कल हैन. यो बुझ्न जुन यो अंडा हुन्छ नि एक टाइपको, त्यो टाइपको हो यो. अनि यो जुन प्वाइन्ट छ नि, यो प्वाइन्ट यो ओरिजिनमा हुन्छ, यसको सेन्टर भयो. अनि यो x एक्सिस, यो y एक्सिस, यो नेगेटिभ x, यो नेगेटिभ y. ठीक छ. त यो हो इलिप्टिक कर्व. अनि यसको एरिया निकाल्नु छ. यो एरिया जुन छ यो एरिया निकाल्नु पर्ने छ. अनि इलिप्स दुई किसिमको हुन्छ. एउटा त यस्तो टाइपको भयो, अर्को चाहिँ यस्तो टाइपको हुन्छ. यो भर्टिकल पोजिसनमा, यो चाहिँ होरिजन्टल पोजिसनमा राखेको छ, यो चाहिँ भर्टिकल पोजिसनमा. ठीक छ. इलिप्समा के कुराहरु हुन्छन् अलिकति डिटेल इन्फर्मेसन भन्दियौ. हुन त यो जरुरी छैन, तैपनि जो फर्स्ट टाइम यो क्वेशन हेर्दै छ त्यसको लागि हो. यो हो कर्व, इलिप्स को कर्व यहाँ छ है. यो हो इलिप्टिक कर्व. ठीक छ. अनि यो हो सेन्टर, ठ्याक्कै बीचमा हुन्छ सेन्टर. अनि एउटा प्वाइन्ट यहाँनिर हुन्छ, यसलाई भनिन्छ फोकस. एउटा प्वाइन्ट यहाँ हुन्छ, त्यो हुन्छ फोकस. अनि यो जुन प्वाइन्ट छ यसलाई भनिन्छ भर्टेक्स. अर्को प्वाइन्ट यहाँ छ भर्टेक्स. अनि यो जुन लेन्थ छ नि यहाँदेखि लिएर यहाँसम्मको लेन्थ, यसलाई भनिन्छ मेजर एक्सिस, लेन्थ अफ मेजर एक्सिस. अनि यहाँदेखि यहाँसम्मको जुन लेन्थ हुन्छ त्यसलाई लेन्थ अफ माइनर एक्सिस भनिन्छ. अनि यो प्वाइन्टलाई भनिन्छ कोभर्टेक्स. यहाँ पनि एउटा छ कोभर्टेक्स. खैर हामीले फोकस भर्टेक्ससँग मतलब छैन. यो इलिप्सको फिगर यस्तो हुन्छ, त्योसँग मतलब छ. र इलिप्स को जनरल इक्वेसन यस्तो टाइपको हुन्छ, x² / a² + y² / b² = 1. यदि यो जुन a छ नि, यो a को स्क्वायर, त्यो a भनेको सेन्टर देखि है, सेन्टर भनेको यसको ओरिजिन हो. यो इक्वेसन लेख्ने बित्तिकै यसको सेन्टर ओरिजिनमा, सेन्टर देखि यो प्वाइन्ट सम्मको लेन्थ हुन्छ a. दिस डिस्टेन्स इज a. अनि यो जुन b को स्क्वायर छ, त्यो b भनेको सेन्टर देखि यहाँसम्मको यो डिस्टेन्स हुन्छ b. यो a, यो b, यो पनि a नै हुन्छ, यो पनि b नै हुन्छ. टोटल हुन्छ 2a. अनि यसको यो चाहिँ आधा भयो a. त त्यो हो a र b. यसमा दुईटा केस हुन्छ, a ग्रेटर देन b. यहाँ त यो लेन्थ भन्दा के छ ठुलो छ. जब a चाहिँ लेस देन b हुन्छ, a चाहिँ लेस देन b हुन्छ, अथवा यो भनौं मेजर एक्सिस माइनर एक्सिस भन्दा ठुलो हुँदाखेरि यस्तो फिगर, तर मेजर एक्सिस माइनर एक्सिस भन्दा सानो हुँदाखेरि फिगर यस्तो हुन्छ. यस्तो टाइपको इलिप्स हुन्छ. यसमा यो हो a अनि यो हो b. अनि यो a के हुन्छ b भन्दा सानो हुन्छ स्टुडेन्ट. बुझ्यो? यो हो. अब हामीलाई यो यसको यो एरिया चाहियो. अब यसमा चारवटा सिमेट्रिक पार्ट छ. एउटा यो पार्ट छ, हेर यो, एउटा यो पार्ट छ, एउटा यो पार्ट छ, एउटा यो पार्ट छ. चारवटा उस्तै पार्ट छ, 4 सिमेट्रिक पार्ट्स. र हामीलाई यो पनि थाहा हुनु पर्यो कि यो जुन इलिप्स छ, यो इलिप्सलाई हामी सिमेट्रिक भन्छौं. x एक्सिसको वरिपरि सिमेट्रिक र y एक्सिसको वरिपरि. x एक्सिसमा सिमेट्रिक भनेको x को माथि जस्तो कर्व हुन्छ नि, सेम त्यस्तै कर्व तलतिर हुन्छ. र y मा सिमेट्रिक भनेको y को राइट साइडमा जस्तो कर्व हुन्छ, त्यस्तै कर्व लेफ्ट ह्यान्ड साइडमा हुन्छ. अनि त्यही भएर यसको एरिया निकाल्नु पर्यो भने हामीले यो पार्टको मात्रै एरिया निकाल्छौं. कुन पार्टको? फर्स्ट क्वाड्रन्ट. यो जुन
पोर्सन छ नि हो यो पोर्सन जुन फर्स्ट क्वाड्रेन्टमा लाइज गरेको छ यसको मात्रै एरिया निकाल्छौं अनि त्यो एरियालाई इन्टु 4 गरिदिएपछि टोटल इलिप्सको एरिया हुन्छ किनकि यो पार्टको एरिया यो पार्टको एरिया यो पार्टको एरिया र यो पार्टको एरिया इक्वल हुन्छ त यो वाला पार्टको एरिया निकाल्छौं इन्टु 4 गर्छौं अनि इलिप्सको एरिया आउँछ ठीक छ यो भयो ओके अब मेन फिगरमा जाउँ जुन हामीले यहाँ बनाएका छौं यो वाला यहाँ हेर x स्क्वायर को तल के छ 36 त 36 के को स्क्वायर हो यसलाई यसरी लेख्न सकिन्छ x स्क्वायर बाइ 6 स्क्वायर अनि y स्क्वायर बाइ 5 स्क्वायर इज इक्वल टु 1 यसको मतलब यो जुन 6 छ नि यो 6 भनेको यो लेन्थ यो वाला दिस लेन्थ इज 6 र यो जुन 5 देखिरा छौ यो लेन्थ यो वाला लेन्थ है यो लेन्थ हो 5 बुझ्यौ अनि त्यसपछि हामीले के गर्छौं यो पोर्सन जुन छ यो पोर्सनको एरिया निकाल्छौं अनि इन्टु के गर्छौं 4 गर्छौं अब यो पोर्सनको एरिया निकाल्नको लागि एरिया निकाल्ने फर्मुला के पढेको छौ तिमीहरुले एरिया निकाल्ने फर्मुला यो हुन्छ इंटीग्रेशन फ्रम a to b y with respect to x this is the definite integral from a to b y dx y भनेको के हो y भनेको यो जुन कर्व छ नि कर्व यो कर्वको इक्वेसन हो अनि y को भ्यालु हामी यहाँबाट सल्भ गरेर निकाल्छौं र dx ले के भन्छ कि इंटीग्रेशन x को रेस्पेक्टमा गर्ने इंटीग्रेशन x को रेस्पेक्टमा गर्ने अनि यो a ले के भन्छ x को सबभन्दा सानो भ्यालु कति हो यानी x को स्टार्टिङ भ्यालु के हो a एन्डिङ भ्यालु के हो त b अनि यो फिगरमा यो पोर्सन को लागि है ध्यान देऊ यो पोर्सन को लागि x यहाँ देखि सुरु हुन्छ ओरिजिन बाट सुरु हुन्छ अनि यो म्याक्सिमम कहाँ पुग्छ त 6 यानी यो पोइन्टमा बुझै यो पोइन्टमा x को भ्यालु 0 अनि यो पोइन्टमा x को भ्यालु 6 त यो जुन ओरिजिन छ त्यो हो लोअर लिमिट a इज इक्वल टु 0 अनि जब यो पोइन्टमा पुग्छौ त x को म्याक्सिमम भ्यालु 6 हुन्छ अनि यो पोइन्टमा x को भ्यालु 6 हुन्छ अनि त्यो हो हाम्रो अप्पर लिमिट यानी b को भ्यालु 6 यो फर्मुलामा a जुन छ नि लोअर लिमिट त्यो 0 भयो यहाँबाट x को भ्यालु सुरुवात हुन्छ यहाँ गएर एन्ड हुन्छ त लोअर लिमिट 0 अप्पर लिमिट 6 किनकि इंटीग्रेशन x को रेस्पेक्टमा गरेको छ यदि इंटीग्रेशनलाई y को रेस्पेक्टमा गरेको भए किनकि एरिया निकाल्ने फर्मुला त यो पनि हुन्छ इंटीग्रेशन फ्रम a to b x dy यो फर्मुला युज गर्ने हो भने हामीले भर्टिकली हेर्नु पर्छ यहाँनेर y को भ्यालु 0 किनकि ओरिजिन हो यहाँनेर y को भ्यालु 5 हुन्छ अनि x को भ्यालु यहाँबाट फेरि निकाल्नु पर्छ त खैर त्यति डिटेलमा नजाऊ त्यति कुराहरु तिमीलाई थाहा होला जस्ट यसको एरिया कसरी निकाल्ने त्यो हेरौं त पहिलो काम के गर्छौं हामी यो जुन सर्कलको के रे इलिप्सको जुन इक्वेसन दिएको छ त्यसलाई सल्भ गरेर y को भ्यालु निकाल्छौं है ल त सोलुसन सुरु गरौं अनि लास्टमा हामी यो पनि सिकाउँछु कि सर्टकट के हो यसको कुनै पनि इलिप्स होस् त्यसको एरिया सर्टकटमा कसरी निकालिन्छ यानी आन्सर कसरी थाहा पाउने ठीक छ त सोलुसनमा जाउँ गिभन इक्वेसन x स्क्वायर बाइ a स्क्वायर सरी a हैन यहाँनिर त 36 x स्क्वायर बाइ 36 प्लस y स्क्वायर बाइ 25 इज इक्वल टु 1 अनि हामीलाई y स्क्वायर को भ्यालु चाहियो त y स्क्वायर बाइ 25 इज इक्वल टु 1 माइनस x स्क्वायर बाइ 36 अनि y स्क्वायर बाइ 25 इज इक्वल टु 36 माइनस x स्क्वायर बाइ 36 अनि 25 उता जान्छ त y स्क्वायर को भ्यालु हुन्छ 25 इन्टु 36 माइनस x स्क्वायर बाइ 36 अनि यहाँबाट y को भ्यालु प्लस माइनस हुन्छ तर हामीले प्लस भ्यालु मात्रै लिन्छौं अनि यसको स्क्वायर रुट 25 को स्क्वायर रुट 5 अनि यो चाहिँ रुट भित्र हुनु पर्यो किनकि यसको स्क्वायर रुट हामीलाई थाहा छैन त त्यो भयो स्क्वायर रुट यो हुन्छ रुट ओभर 36 माइनस x स्क्वायर अनि डिवाइड मा कति भयो त 36 को स्क्वायर रुट 6 हुन्छ त दिस इज द भ्यालु अफ y हामीले पोजिटिभ साइन किन लिएका छौं त
यो क्वाड्रन्टमा के हो त y पोजिटिभ हुन्छ, त्यही भएर है त। त y को भ्यालु किन निकाल्ने, किनकि यो फर्मुलामा हामीलाई y चाहिन्छ। ठीक छ। अब यसपछि हामी के लेख्छौं, रिक्वायर्ड एरिया अफ इलिप्स। यहाँ यसै लेख्छौं, रिक्वायर्ड एरिया अफ द इलिप्स इज, हामीले ए सपोज गर्छौं क्यापिटल ए, अनि 4 इन्टु यहाँ है एरिया अफ इलिप्स को 4 इन्टु एरिया अफ द पोर्सन, एरिया अफ द पोर्सन इन फर्स्ट क्वाड्रन्ट। हेर फर्स्ट क्वाड्रन्टमा जुन एरिया छ त्यसलाई इन्टु 4 गर्नुपर्छ, किनकि अघि नै भनिसके इलिप्समा 4 वटा सिमेट्रिक पार्ट हुन्छ, बिकज इलिप्स इज सिमेट्रिक अबाउट एक्स एक्सिस एन्ड अबाउट वाई एक्सिस। त यो जुन फर्स्ट क्वाड्रन्टमा जुन यो एरिया देखिरहेछौ, यो पोर्सनको एरियालाई 4 ले मल्टिप्लाई गरेपछि यो इलिप्सको एरिया आउँछ। अब फर्मुला युज गर्दैनौं। एरिया निकाल्ने फर्मुला के हो त, 4 को 4 रहिहाल्यो। एरिया निकाल्ने फर्मुला इंटीग्रेशन फ्रम ए टू बी, यो म फर्मुला लेख्दैछु y dx। तर बुझ्नु यहाँनिर a भनेको लोअर लिमिट कहाँदेखि सुरु हुन्छ, ओरिजिन देखि, b भनेको अप्पर लिमिट कहाँसम्म एन्ड हुन्छ त 6 मा, अनि y को भ्यालु के हो, y को भ्यालु निकालेका थियौ 5 इन्टु रुट ओभर 36 माइनस एक्स स्क्वायर अपॉन 6, यही त हो y को भ्यालु 5 रुट ओभर 36 माइनस एक्स स्क्वायर अपॉन 6, एकदम सही छ है। त यो फर्मुला जुन यो a देखिरहेछ यो लोअर लिमिट कहाँदेखि सुरु हुन्छ 0 मा, b भनेको अप्पर लिमिट, x को म्याक्सिमम भ्यालु 6 हुन्छ, क्लियर। अनि यहाँनिर भयो dx, यो dx। अब यो 5 र 6 बाहिर निस्किन्छ, अनि यो 4 अनि यो 4 लाई काट्दै न, 2 2 जा 4 अनि 2 3 जा 6, कन्स्टेन्ट हो काट्न पाइयो, अनि यो कन्स्टेन्ट भित्र भए पनि काट्न पाइयो। त 2 इन्टु 5 यो हुन्छ 15, सरी 2 इन्टु 5 10, माथि भयो 10 अनि तल भयो 3, अनि इन्टिग्रेसन 0 टु 6 रुट ओभर अनि 36 भनेको 6 को स्क्वायर अनि माइनस एक्स स्क्वायर dx। अनि यस्तो टाइपको इन्टिग्रेसन कसरी गरिन्छ यो तिमीहरूले पढेको होला राम्रोसँग अगाडिको एक्सरसाइजहरुमा। यो जुन इन्टिग्रेसन छ यो यस्तो टाइपको छ, इंटीग्रेशन अफ रूट ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर। यो रूट भित्र हेर त यो क्वान्टिटी यस्तो टाइपको छ, ए स्क्वायर माइनस एक्स स्क्वायर टाइपको छ। यहाँ ए भनेको कति हो 6। फेरि यो ए नबुझ के, म इंटीग्रेशन को टाइप भन्दैछु कि यो कस्तो टाइपको इंटीग्रेशन त यस्तो टाइपको। अनि एउटा इंटीग्रेशन तिमीहरूले पढेको होला इंटीग्रेशन बाइ ट्रिग्नोमेट्रिकल सब्स्टिट्युसन। यस्तो टाइपको फंक्सन आयो भने हामी त्यसमा के पुट गर्छौं x इक्वल टु a sin थीटा। त यहाँनिर हामीले के पुट गर्ने x इक्वल टु 6 sin थीटा अथवा 6 cos थीटा। त यो इंटीग्रेशन गर्ने टेक्निक हो। यसमा हामीले पुट गर्छौं x इक्वल टु 6 sin थीटा। 6 स्क्वायर बाट 6 लिने, त्योसँग साइन राख्ने। कतिखेर जब कन्स्टेन्ट अगाडि हुन्छ भेरिएबल पछाडी हुन्छ, कन्स्टेन्ट माइनस भेरिएबल। अनि इंटीग्रेशनमा जब कुनै पनि कुरा पुट गर्छौं त हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। व्हाट इज द डेरिभेटिभ विथ रिस्पेक्ट टु थीटा। त x लाई डेरिभेटिभ गरौँ थीटा को रिस्पेक्टमा त dx बाइ d थीटा। 6 इज कन्स्टेन्ट, sin थीटा को डेरिभेटिभ cos थीटा। यसलाई क्रस मल्टिप्लाई गर्दियौ त हामीसँग आउँछ dx को भ्यालु 6 cos थीटा d थीटा। अब हामीले के गर्छौं त लिमिट चेन्ज गर्छौं। लिमिट चेन्ज गर्न आउँछ तिमीहरूलाई, यसरी लिमिट चेन्ज गर्ने। when x इक्वल टु 0 मतलब दिस 0, यो 0 र यो 6 कसको भ्यालु हो x को। इंटीग्रेशन x को रिस्पेक्टमा हुन्छ त यो x को भ्यालु हुन्छ, लोअर लिमिट र अप्पर लिमिट। जब x को भ्यालु 0 हुन्छ त्यतिखेर थीटा को भ्यालु कति हुन्छ त्यो चाहियो मलाई, किनकि पहिला यो इंटीग्रेशन x मा थियो, अब यसलाई चेन्ज गर्दै छौं थीटा को टर्म्समा। त x को भ्यालु 0 राख अनि यहाँबाट थीटा को भ्यालु निकाल। when x इक्वल टु 0 त यहाँबाट के आउँछ 0 इज इक्वल टु 6 sin थीटा। यसलाई सल्भ गर। sin थीटा भनेको 0 बाइ 6 भनेको 0 अनि 0 भनेको sin 0
अनि त्यसैले यहाँबाट थीटा को भ्यालु आउँछ 0, यानी x को भ्यालु 0 हुँदा थीटा को भ्यालु पनि 0 हुन्छ। अब x को भ्यालु 6 हुँदाखेरि कति हुन्छ त, यो अप्पर लिमिट त फेरि यहाँ लेख्ने when x equal to 6 what is the value of theta, त यहाँबाट x को ठाउँमा 6 लेख्देऊ त 6 is equal to 6 sin theta। अब यसलाई हामीले सल्भ गर्छौं र सल्भ गरेर 6 र 6 क्यान्सल, sin theta is equal to 1 अनि 1 भनेको sin 90 भनेको π/2 अनि यहाँबाट थीटा को भ्यालु कति आउँछ स्टुडेन्ट, π/2 यानी 90 डिग्री बुझ्नु। अब यो जुन थीटा को भ्यालु 0 छ र यो जुन थीटा को भ्यालु π/2 छ त्यो फिगरमा कसरी हेर्ने त, हेर राम्रोसँग हेर, यो x एक्सिस हो, यो x एक्सिसलाई हामीले के भन्छौं, इनिशियल लाइन, यहाँबाट 0 डिग्री बुझ, यानी यो थीटा इक्वल टु 0 भनेको यो लाइन हो के, यो लाइन हो इनिशियल लाइन। जब y एक्सिसमा पुग्छौं त यो एंगल कति हुन्छ 90, त y एक्सिसमा पुगेपछि त्यसको इक्वेसन हुन्छ थीटा इक्वल टु 90। त x को भ्यालु 0 हुँदाखेरि थीटा इक्वल टु 0 मतलब यो लाइन हो, अनि x को भ्यालु 6 हुँदाखेरि थीटा को भ्यालु 90 छ मतलब यो लाइन हो, यो 0 अनि यो चाहिँ 90। त्यसै यो फिगरमा हेर्न सकिन्छ। त हामीसँग थीटा को भ्यालु 0 आयो, थीटा को भ्यालु π/2 आयो। अब यो भ्यालु लगेर हामीले यो इन्टिग्रेसनमा पुट गर्छौं, कुन इन्टिग्रेसन, यो इन्टिग्रेसन, अनि यसको लेफ्ट साइडमा के छ, a छ। अब हामीले के गर्छौं, यो जस्ताको त्यस्तै सार्छौं अनि यो 0 को सट्टामा 0 नै भयो, 6 को सट्टामा चाहिँ π/2 भइहाल्छ अनि यहाँनिर x जुन छ x को सट्टामा यो हुन्छ 6 sin थीटा अनि यहाँ जुन dx छ त्यो भयो 6 cos थीटा d थीटा। त्यसपछि हामी यसरी लेख्छौं, नाउ हामीसँग जुन यो एरिया छ 10 बाइ कति छ रे, 10/3 0 to 6, 10/3 म त्यसलाई सार्दै छु 0 to 6 अनि रुट ओभर 6 को स्क्वायर माइनस x को स्क्वायर यो हैन। अब हामी यसलाई चेन्ज गर्छौं, हेर कसरी चेन्ज गर्ने त, 10/3 नै भयो, यो 10/3 अनि यो 6 लाई हटाएर हेर है, x को भ्यालु 6 हुँदाखेरि थीटा को भ्यालु π/2, त यो 6 लाई हटाएर π/2 राख्ने अनि 0 को सट्टामा त 0 नै हुन्छ किनकि x को भ्यालु 0 हुँदा यहाँ हेर x को भ्यालु 0 हुँदा थीटा को भ्यालु पनि 0 हुन्छ स्टुडेन्ट। त यहाँनिर 0 भयो, रुट ओभर यहाँ है 6 को स्क्वायर, अब यसलाई म 36 लेख्छु है त 36 अनि x स्क्वायर, त हामीले x को भ्यालु कति पुट गरेका छौं, यहाँ हेर x को भ्यालु राखेका छौं, कहाँ गयो, x को भ्यालु 6 sin थीटा, यसलाई स्क्वायर गर्यो भने कति हुन्छ 36 sin स्क्वायर थीटा, त यो हुन्छ 36 sin स्क्वायर थीटा। क्लियर छ। अनि यहाँनिर छ dx को भ्यालु हामीले के निकालेका छौं 6 cos थीटा d थीटा, dx को भ्यालु त्यो राखिदेऊ है, इन्टुमा के लेख 6 cos थीटा d थीटा, बुझ्यौ। त 0 लाई रिप्लेस गर्देऊ, 0 ले फरक परेन, 6 लाई रिप्लेस गर्यौं π/2 ले अनि यो x लाई रिप्लेस गर्यौं 6 sin थीटा, त स्क्वायर गर्दाखेरि 36 sin स्क्वायर थीटा अनि dx लाई रिप्लेस गर्यौं 6 cos थीटा d थीटा। अब यति गर्दाखेरि के आयो त यहाँ हेरौं त, इज इक्वल टु बाहिर के छ 10/3 इंटीग्रेशन भित्र 0 to π/2 36 कमन आयो, के हुन्छ 1 माइनस sin स्क्वायर थीटा भनेपछि 36 कमन लिएपछि 1 माइनस sin स्क्वायर थीटा अनि बाहिर के छ त 6 cos थीटा d थीटा इज इक्वल टु 10/3 0 to π/2 36 को स्क्वायर रुट 6 अनि यो थाहै छ तिमीहरूलाई यो cos स्क्वायर थीटा हुन्छ अनि cos स्क्वायर थीटा को स्क्वायर रुट लिएपछि यो हुन्छ 6 cos थीटा इन्टु 6 cos थीटा d थीटा। क्लियर। अनि यो 3 ले यो 6 लाई क्यान्सल गर्देऊ, 3 2 6 अनि 10 इन्टु 2 इन्टु 6 कति भयो त
6 × 2 12, 12 × 10 120, त्यसलाई लेख्न सक्छु 120 अनि भित्र के आयो त भित्र आयो cos थीटा cos स्क्वायर थीटा अनि d थीटा बुझ्यौ। अब यसको इन्टिग्रेसन तिमीलाई थाहा होला कि कसरी गर्ने। यो जुन cos स्क्वायर छ यसको इन्टिग्रेसन डाइरेक्ट हुँदैन, हामीले cos स्क्वायरलाई चेन्ज गर्नुपर्छ हाफ एंगल फर्मुलामा, यानी यसरी यो 120 भयो अनि cos स्क्वायरको फर्मुला हुन्छ 1 प्लस cos 2 थीटा बाई 2। यो लेखेपछि बल्ल इन्टिग्रेसन हुन्छ स्टुडेन्ट। कसरी हुन्छ यो फर्मुला अलिकति भन्दिउँ तिमीलाई थाहा होला। हेर cos 2a को फर्मुला के हुन्छ, cos 2a को फर्मुला हुन्छ 2 cos स्क्वायर a माइनस 1, यता 2a हुन्छ यता a हुन्छ। अनि यहाँबाट हामीलाई cos स्क्वायर a को भ्यालु चाहियो भने cos स्क्वायर a को भ्यालु चाहियो भने यो 1 उता जान्छ 1 प्लस cos 2a अपन 2 हुन्छ। त्यहाँ हेर यहाँ a छ त यहाँनिर के छ 2a छ, त यहाँनिर के थियो थीटा थियो त यहाँनिर के लेख्यौं 2 थीटा। अनि यो 2 कहाँबाट आयो त फर्मुलाबाट। त्यसपछि अब त सक्यो, यो 2 ले यसलाई क्यान्सल गर्देऊ, यो हुन्छ 60। अब यो भयो 60 अनि 0 देखि पाई बाई 2 अनि भित्र के बच्यो 1 प्लस cos 2 थीटा d थीटा। अनि तिमीहरूलाई एउटा कुरा थाहा होला कि 1 को इन्टिग्रेसन थीटा को रेस्पेक्टमा थीटा हुन्छ। यस्तो कुरा तिमीहरूले पढेको होला। 1 को इन्टिग्रेसन x को रेस्पेक्टमा x हुन्छ है, त 1 को इन्टिग्रेसन थीटा को रेस्पेक्टमा थीटा हुन्छ। यहाँ dx छ त x हुन्छ, d थीटा छ त थीटा हुन्छ। त 1 को इन्टिग्रेसन थीटा अनि cos को इन्टिग्रेसन थाहै छ sin 2 थीटा अपन 2। यो थीटा को कोएफिसिएन्ट छ नि, थीटा को कोएफिसिएन्टले डिभाइड हुन्छ, cos चेन्ज हुन्छ साइनमा र थीटा को कोएफिसिएन्टले डिभाइड हुन्छ। अनि प्लस c कन्स्टेन्ट अफ इन्टिग्रेसन। अनि इन्टिग्रेसन भइसकेपछि यसलाई ब्र्याकेटमा बन्द गर्छौं अनि यहाँनिर लेख्छौं पाई बाई 2 अप्पर लिमिट, यहाँनिर लेख्छौं लोअर लिमिट 0। यो तिमीहरूलाई थाहा होला है। यो कसको भ्यालु हो थीटा को। कसरी यहाँ d थीटा छ, इन्टिग्रेसन जब थीटा को रेस्पेक्टमा छ त यो थीटा को भ्यालु हुन्छ, यो पनि थीटा को भ्यालु हुन्छ। त आफ्टर इन्टिग्रेसन ब्र्याकेटमा बन्द गरेर माथितिर चाहिँ यो लेखिन्छ पाई बाई 2, तलतिर चाहिँ 0 लेखिन्छ, यो बेला लोअर लिमिट है। अब यसको भ्यालु कति हुन्छ त जहाँ जहाँ थीटा छ एकचोटी यो पुट गर्दियौ त बाहिर के छ 60 ब्र्याकेट थीटा भनेको पाई बाई 2 अनि sin 2 इन्टु पाई बाई 2 अपन 2 प्लस c। यो थीटा को ठाउँमा के राख्यौं पाई बाई 2, यो थीटा को ठाउँमा के राख्यौं पाई बाई 2 अनि c जस्ताको त्यस्तै। अनि यसलाई ब्र्याकेटमा बन्द गरिदिने, अप्पर लिमिट राखिसकेपछि माइनस दिन्छौं अनि त्यसपछि लोअर लिमिट राख्छौं। जहाँ जहाँ थीटा छ त्यहाँ अब 0 राख्छौं। त यहाँनिर 0 राख त यो 0 भइहाल्छ, यहाँनिर 0 राख त यो पनि 0 भइहाल्छ। भनेपछि थीटा को ठाउँमा 0 अनि sin 2 इन्टु 0 0 अपन 2 प्लस c अनि ब्र्याकेट क्लोज्ड। लाइक क्याल्कुलेसन गरौँ। अब यो भयो 60 पाई बाई 2। अब यो 2 र 2 क्यान्सल, कति भयो sin पाई भनेको 180 अनि sin 180 0 हुन्छ, 0 बाई 2 0 भयो। sin पाई बच्छ, पाई भनेको 180, sin 180 0 हुन्छ प्लस c। अब यो 0 अनि sin 0 कति हुन्छ 0 हुन्छ, त यो पनि 0 भयो, 0 0 अनि के बच्छ c अनि माइनसले गर्दाखेरि के भयो माइनस c, c र c क्यान्सल त कति आयो 60 इन्टु पाई बाई 2 अनि यसको आन्सर आयो 30 इन्टु पाई स्क्वायर युनिट। एन्ड दिस इज द एरिया अफ गिवन इलिप्स। त मैले चाहिँ सबै कुराहरू डिटेलमा भने, तिमीहरू कतिको बुझेनौ कमेन्ट गरेर सोध्नु है त। अनि हामीले निकालेको आन्सर सही छ कि छैन कसरी चेक गर्ने त हेर, कुनै पनि इलिप्स होस् त्यसको एरियाको फर्मुला हुन्छ है। म फर्मुला भन्दै यहाँनिर एरियाको फर्मुला हुन्छ पाई इन्टु a इन्टु b
अब यो ए भनेको मैले यसलाई भनेको छु है, यो लेन्थलाई, अनि बी भनेको यसलाई भनेको छु है। यो फर्मुला हुन्छ पाई एबी। ए भनेको 6 यानी मेजर एक्सिसको हाफ र बी भनेको 5 माइनर एक्सिसको हाफ, त कति हुन्छ? ए भनेको 6, बी भनेको 5, 6 × 5 30, 30 × पाई। मतलब मैले तिमीलाई बुझाउन खोजेको के छु नि, सुन एकचोटि। यदि सर्कलको इक्वेसन यस्तो टाइपमा दिएको छ x² / a² + y² / b² = 1, त यसको एरिया हुन्छ पाई × a × b, यानी यो a² बाट a निकाल्ने, b² बाट b निकाल्ने अनि मल्टिप्लाई गरिदिने, अनि यो हुन्छ एरिया अफ द इलिप्स। बुझ्यौ? यसैमा जब a = b हुन्छ त पाई a² हुन्छ, त्यो हुन्छ सर्कलको एरिया। त हामीसँग इलिप्स के दिएको थियो? इलिप्स दिएको थियो x² / 36 अनि y² / 25। अब आफै भन, 36 भनेको 6 को स्क्वायर हो, त a को भ्यालु कति भयो? a को भ्यालु 6 भयो। 25 भनेको 5 को स्क्वायर हो, यहाँ b² छ नि त, यहाँ 5 को स्क्वायर हो, b को भ्यालु 5 हुन्छ, कति भयो? 30 पाई। यसको मतलब हामीले निकालेको आन्सर एकदम राइट छ। त यो सर्टकट ट्रिक भयो, यो इन्ट्रान्स एक्जाममा एकदम काम गर्छ है। त आई होप तिमीले बुझेको होला। लामो भयो किनकि मैले सबै स्टेपहरू 1 बाइ 1 लेखेर गरेको छु, त्यसैले यो क्वेशनको सोलुसन एकदम लामो भयो। अब यिनै स्टेपहरूलाई, कुनै स्टेपहरूलाई हामीले छोड्दै जाने हो भने यो सर्टकट भइहाल्छ। त आई होप तिमीहरूले यो क्वेशन बुझेको होला है। ओके, बाई।